check this out, bro. Custom जिसके करना. I know, हेर्न trust गर्न. हेर्न. यस्तै त हो. यस्तै हो तर ल्यापटप हेर्नु. ल्यापटप हेर्नु हैन हाम्रो यस्तो भारी त हैन म गर्दिन ल्यापटपलाई हेरेको मात्रै राख्नु. हेर्न. म कसम ब्रो जिस्केको हैन हेर्न. कसम ट्रस्ट गर्दैनस् मलाई ट्रस्ट गर्दैनस्. तैँले त झन्डै झार्दिस् है उल्टै. Turn that shit up! कति बोल्नु बोलेको राख्छु यता पनि बोलेको उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु. थ्याङ्क्स ब्रो. यस्तै रहेछ अब है तेज. यस्तो रहेछ. एपिसोड 87. First one with a new chapter, with our new chapter that is without the people's champ. Rishabh Thakuri. But he's there in spirit. Oi, ठिक छस् खै? अन्त ऋषभ गएको खुसीमा अब हामीले एउटा नयाँ स्पट खोलेको छ. अन्त अब कास्टिङ काउच हुनु आँटेको छ है. सो इफ एनीबडी अब सञ्जयले टक्कै क्यामेरा रेडी गरेर क्वेसनहरू सोध्छ हो के हो कस्तो हो पहिला हबिजहरू के गर्छ कलेज जान्छ कि जान्दैन स्टुडेन्ट लोन्सहरू छ कि छैन त्यहाँदेखि होइन त्यसरी स्टार्ट हुन्छ होइन कास्टिङ काउच. फर्स्टमा चाहिँ तिनीहरूले जहिले पनि जस्ट टु सो देयर लाइक सर्टन लेभल अफ अब हुन्छ नि लाइक जेन्युइननेस हुन्छ नि. वाट्स योर एज? But you're 18, right? No Arkeli Paul Shah. Arkeli Paul Shah एउटै ग्याङको है. ए तर Paul Shah को केसमा नयाँ डेभलपमेन्ट भयो नि. के भएछ? त्यो केटीले she retracted her statement and said that was not her actual statement. That he never did any like sexual stuff with her or stuff like that. I mean that's what I read. And I didn't look too deep into it, but because then it becomes a whole case of defamation. त्यही त तर उसले भनेको होइन त्यो स्टेटमेन्ट भन्दैछ. Paul Shah त अन्त गिल्टी भइसकेको थियो त मिडियाले गिल्टी डिक्लेयर गरिसकेको थियो. लाइक आई मिन द जस्टिस सिस्टम द मिडिया जस्टिस सिस्टमले सबैजनाले त्यसको थोपडा हेर्ने बित्तिकै यसले त स्योर गरेको हो क्या ग्रुमिङ हिर्काइदिँदै है. स्पिकिङ अफ कास्टिङ काउच है आजकल तर त्यस्तै हुँदो रहेछ. नट आजकल निकै भइसक्यो. बिफोर ड्यू प्रोसेस नै someone is already guilty prosecuted. Hard to come back from ni. त्यो त अब गाह्रो हुन्छ नि. Like who's someone who came back from that होला के चाहिँ डिफेम भएर proven. The only one I can think of is त्यसको पनि अहिले लाइभ चलिरहेछ Johnny Depp. त्यसले त्यसको गर्लफ्रेन्डलाई त्यसले त वाइल्ड टर्नओभर गर्थ्यो तर त्यो केस कसरी हो के भएको? Because like for a moment everyone hated Johnny Depp ni ta. Dude, did you see that? के भयो? I just plucked a fly out of the sky. Yeah, I mean out of air. Is it moth? Let's find out. Moth. Sorry, भन्नु. Johnny Depp चाहिँ अब people were disappointed भनौँ न because त्यसको ex-wife came out saying like oh Johnny Depp मलाई त्यसको Mrs. was like from that movie Savages हैन. Yeah. त्यो थ्रपल हुने मुभी के. हैन त्यो हैन त्यो त त्यसको हो. किन हैन? त्यो त रायन रेनोल्ड्सको. ए हो ए त्यो त त्यो हो के एक्वाम्यानको केटी छ नि. खै ल एक्वाम्यानमा छ नि एम्बर हर्ड भन्ने त्यो केटी हो. अनि त्यसले त्यसलाई अब के एक्युज गर्यो हैन. अनि त्यसपछि जनी डेपको अब हि लस्ट लाइक सो मेनी मुभिजहरू सो मेनी स्पोन्सरसिप्सहरू. बट देन like once they started the case and all they found out that she was lying.
it was actually her who was abusive. अनि अहिले चाहिँ जन डेपले डेफेमेसनको लागि सु गरिरहेको छ त्यो केटीलाई. Man, growing up, I had a huge man crush ni Johnny Depp ma. कसम स्कुलमा हुन्छ नि मेरो रुम अब स्कुलमा हाई स्कुलमा हुने जेलसम्म अब हाम्रो आफ्नो आफ्नो रुम हुन्थ्यो नि त. अनि रुममा तैँले अब डेकोरेट गर्न सक्थिस् क्या आफ्नो रुमलाई पोस्टर सोस्टर लाइक जेसुकै हालेर. मेरोमा चाहिँ मेरो टाउको सुत्ने बेडको माथि चाहिँ कसको फोटो थियो भन्दा जनी डेप हो. साइडमा चाहिँ को भन्दा एल्भिस प्रेस्ली हो. यत्रो ब्लोन अप पोस्टर्स के त्यो दार्जिलिङमा त्यो रामा स्टोर भन्ने थियो नि बुझिस् तैँले त्यो उकालोको साइडमा किन यस्तो होला. अन्त अर्को कसको पोस्टर थियो मलाई एप्पी त्यसको मुभीहरू एक दुईवटा दामी दामी छ त जनी डेपको के. पाइरेट्स अफ द करिबियन चाहिँ नभन होइन कहाँ पाइरेट्स त्यो पाइरेट्स अफ द करिबियनले त्यसलाई बिगाड्यो नि खासमा इफ यु आस्क मी हो है. Pirates of the Caribbean पछि then that guy became like Jack Sparrow. He was not Johnny Depp anymore. Like he started like dressing weird and all also ni outside life ma also. But पहिला त he was like a pretty like nice dude man. अझै भित्र ठुस्नु पर्छ माइक. कास्टिङ काउच भन्दै छु त. अनि त्यसको जनी डेपको कुन चाहिँ मुभी दामी थियो एउटा ब्लो त अभियसली विदाउट सेइङ उयो हुन्छ नि सिक्रेट विन्डो भनेर चाहिँ त्यो राइटर हुन्छ नि सिक्रेट विन्डो निक अफ टाइम भनेको छ नि दामी छ त्यो जनी डेप एउटा आर्मीमा भएको मुभी छ नि हौ प्लटुन होला होइन. जनी डेप आर्मीमा भएको यङ होला ए त्यसको त्यो मुभी थियो नि उयोसँग लियोनार्डोसँग ए गिल्बर्ट ग्रेप के भने समथिङ मिटिङ गिल्बर्ट ग्रेप नो त्यो त समथिङ अबाउट मेरी हो. Something's eating Gilbert Grape. What's eating Gilbert Grape? Yeah, what's eating Gilbert? That's Leo DiCaprio's first movie ever, no? Part of the first. Damn, he's acting like a mentally challenged kid, no? Excuse me, I have to take this phone call. Hello? Hajur? I know more tala. को आग्या ए होइन म अहिले भर्खर यहाँ पडकास्ट मालिक कटअप चाहिँ भर्खर थालेको ल सरी ल कहिले सरप्राइज आएछ त अन्त को आग्या आएछ होइन मेरो सिक्किमबाट कजन्स आएछ सरप्राइज अरे आग्या अब कहाँबाट चाहिँ हुन्छ चाहिँ होइन सिक्किमबाट कजन्सहरू आइरहेको के भन्थ्यो हामीले जनी डेपको मुभिज त्यसपछि लाइक लियो डिक्याप्रियोसँग फर्स्ट मुभी त्यही वाट्स इटिङ गिल्बर्ट ग्रेप भन्ने मुभी छ नि त्यसपछि अन्त त्यसपछि लियो डिक्याप पनि हेभी छ नि एक्टर मलाई अब्बर मन पर्छ दामी छ त त्यो उनले पनि पल्सा बेहोरा देखाउँछ त्यो चाहिँ लाइक त्यो ठ्याक्कै अब एक्ज्याक्टली लिगल एजमै टक्कै लाइक यो यस्तो कुरा आउँदाखेरि मलाई जहिले पनि त्यो हावा मेटे मदरको जोक मात्रै याद आउँछ क्या कुन चाहिँ हावा मेटे मदरको जोक त्यो बर्नी अब के अरे निल प्याट्रिक हेरेर चाहिँ प्ले बोय हुन्छ होइन त्यसको रोल चाहिँ अनि त्यसले चाहिँ त्यसको साथी द अब लभर बोय सेन्टी हुने खाले त्यो केटालाई चाहिँ लाइक फर सम रिजन हि इज वेटिङ फर 3 months क्या फर दिस गर्ल टेडलाई चाहिँ कुनै के गरेर चाहिँ 3 महिना कुर्नुपर्ने हुन्छ कि त्यो केटीसँग डेट गर्नलाई अर वाट एभर होइन बार्नीले चाहिँ टेड द ओन्ली रिजन यु शुड बी वेटिङ अन अ गर्ल फर 3 months इफ शी इज 70 years old and 8 months म जहिले यही मात्रै जोक याद आउँछ कि त्यो कुरा आउँदाखेरि लियो डिक्याप तैँले लियो डिक्याप्रियो पनि अन्त उताको सलमान खान हुने इन टर्म्स अफ द्याट कहिले बिहा गर्छ बट होइन म चाहिँ प्ले भयो यो सलमान खान नेपाल आउँदैछ केटी हो हेर्नु गयो हुन्छ होइन बी फ्यान छ तर सलमान खानको यता एक्चुली म पनि थिएँ पहिला के भन्छ लियो डिक्यापको बेस्ट मुभी कुन चाहिँ भन्छ जस्तो त्यसको पनि टन्नै छ नि
लाइक 2टा लु 3टा नै भन्नु लु अब मल्टिपल हो भने एउटा त टाइटानिक हुनु परिहाल्यो टाइटानिक दामी छ दामी त दामी छ त्यो बीच भनेर छ त्यो पनि बीच छ त सटर आइल्यान्ड अहिलेसम्म बुझेको छुइनँ राम्ररी हो अम्बो वुल्फ अफ वल स्ट्रिट के अरे रेभेनेन्ट इन्सेप्सन के अरे ज्याङ्गो अम्बो ज्याङ्गोको एक्टिङ चाहिँ एटिस है सोल्ड ओन्ली थिङ इज लाइक अब त्यसको उयो छ क्या इज नट द लिड रोल this is Django, bro. It's a black dude's movie. How can he be lead? Like, I know the other guy is still like supporting actor Christopher Waltz. Yeah. He was there for a very small amount of time, but he made an impact. Insane impact. Insane impact. But I wouldn't say that's his movie. So Django is there, bro. It's right up there. No. With a little amount of screen time, he had like. I think in terms of impact, the Titanic ni hola. Like pop culture impact. For who? Chicks. No, just in general. That was the movie that introduced most of the world to Leonardo DiCaprio. I know. And त्यसपछि I think in terms of like उत्योहरु पनि के like के भन्छ like visual effects हरु पनि like valid के अब अहिले पनि it still holds up man त्यो movie को त्यतिखेरको visual effects निकै पहिलाको नि त्यो धेरै अगाडिको नि आम्मा अहिले पनि हेर्दाखेरि त it still holds up man है most of the things तर त्यतिखेर you could really see like good visual effects or non-good visual effects. At your time, you could differentiate because the good ones are like good ones, like believable, but the bad ones are like Mortal Kombat. Ulti के गरेको हुन्छ पहिलाको मोडलको मुभ्सहरु पनि हाउडेको के if you see the fight scenes हरु त्यो स्टन्टहरु Louis Kang pointless fight scenes like ugly ass Louis Kang they got man like half Jackie Chan के भयो होला थाहा छ they wanted Jackie Chan होला कि they couldn't afford to set अहिले हेर्दाखेरि चाहिँ I feel like they couldn't afford Jackie Chan get the next best thing साइडमा अर्को उभिरहेको थियो होला त्यसलाई बोला कहाँ टोनी जा भन्दा अहिले खतरा को छ भन न त्यो मलेसियन एक्टर छ नि इन्डोनेसियन एक्टर त्यो रेडको केटा त्यो उदित नारायणको छोरा जस्तो देख्छ नि तर हाइएस्ट मोस्ट एजियन एक्टर अहिले कुन चाहिँ होला अहिले अहिले त उयो होला नि डोनियन है डोनियन नै होला त आई सी अ लट अफ मुभिज गिभिङ स्मल रोल्स टु दिस गाइज पनि टोनी झा यो त्यो रेडको केटाहरू अनि अहिले त फेरि टन्नै उत्योहरू पनि छ नि त मुभिज लाइक नट जस्ट एक्सन क्या लाइक दे आर कमिङ आउट अफ द्याट स्टफ आई मिन लाइक अब साङचीहरू त छ तर बिसाइज द्याट त्यो अरू एक्टरहरू पनि छ क्या टन्नै I cannot name exactly को because तर एक्टर हुनु हेभी त्यो चाहिन्छ होला नि है तर अब के भन्नु अब आई कान्ट अब हामी नर्मल मान्छेहरूले कसरी अब एक्टर लु तँलाई आज एक्टिङ गर्नु भनेको कसरी एक्टिङ गर्छस् लु होइन छोडिदे तेज तँलाई म रेभेनेन्टको पार्ट छोडिदे लिओडी क्याप सिओडी क्याप छोडिदे तेज भनेर होइन होइन अब जुन चाहिँ पिक्चरहरू तँ न्यू नियमित तँलाई कुन चाहिँ पिक्चर खेल्नु मन छ होइन तैँले रिमेकमा पाउँछस् अब मुभी स्टार्ट्स इन लाइक 1 monthले चाहिँ कसरी चाहिँ प्रिपेयर गर्नु ब्रो आई डोन्ट नो म्यान युट्युब गर्नु त गर्थेन तर आई वुडन्ट डु अ गुड जब तर गर्नु चाहिँ खिल्ली हुन्थ्यो होला नि माम्स आफ्नो साथी फ्यामिलीहरूले हेरिदिँदा के गरेको तैँले खालके अयो तर इफ अनमोल किसी क्यान आई क्यान तर मलाई बच्चामा चाहिँ अब तर हेभी अब केही म्युजिक मान्छेले सोध्थ्यो नि क्या वाट यु वान्ट टु बी टाइप्स क्या अब movie star was never like part of it. There were some Hindi guys in my class के हुन्छ
movie actor भन्थ्यो even I cannot remember man anyone who had a ambition like that No. सिङ्गरहरु त हुन्थ्यो है होइन एकजना मात्रै थियो तर अहिले सोच्दाखेरि तर है टु हिज क्रेडिट अहिले लाइक आई सी हिम here and there in like social media and stuff. He's doing some acting hopefully होइन fingers crossed like गरिरहेछ लाइक केही होस् टाइप्स के अब त्यही कास्टिङ काउचहरूमै त होला lot of dirty deeds है तर त्यस सोच्दाखेरि I cannot recall anyone saying they wants to be an actor man. I know of few who have become तर I've never heard of anyone saying like त्यो हुन्थ्यो नि त्यो जहिले पनि क्लास 6-7 हरुमा इयर सकिँदै गयो सिलेबस सकियो टिचरहरु पनि काम हुँदैन हाउडेहरुमा काम गराउँथ्यो नि टुवर्ड्स द एन्ड अगाडि आएर एम्बिसन भन्थ्यो व्हाट इज योर फेभरेट कोटहरु सोध्थ्यो नि त्यस्तो खाले टाइममा हैन सबैले भन्नु पर्थ्यो अनि आई नेभर एक्टर चाहिँ कसले पनि भनेको I think it's the whole idea of like because you have to be someone else and you're trying to be you ambitions soddaheri and then it's all got deep. Tara I think it resonates a lot even at a young age. This week I know just changing topics. This week I was just thinking and I got thinking and malai euta kura chai I was got a little deep was like as we grow older फ्रेन्ड सर्कल सानो हुँदै जाँदो रहेछ क्या बुझिस् मैले भनेको अभियसली तैँले बुझ्यो किन हामी सिमिलर एज होइन यु माइट बी फिलिङ द सेम मलाई किनभने पहिलाको मेरो आइडेन्टिटी जुन चाहिँ थियो नि क्या इट वाज डिफाइन्ड बाई द फ्रेन्ड्स आई ह्याड इट वाज नट जस्ट डिफाइन्ड बाई माई सेल्फ इमेज अर सेल्फ एस्टिम क्या इट वाज अ ग्रुप इट वाज लाइक अ क्ल्यान not I won't say a gang, like a clan of like friends and brotherly type stuff, and being around a group and all obviously boosted the self-esteem too and the definition of yourself. And as life happened and like you go your own separate ways and like obviously contact social media like हुन्छ नि social media मा कुरा हुँदैन के हुँदैन बुझिस् पहिला चाहिँ बी टाइटली निट आई डोन्ट नो हाउ लाइक फिमेल एन्ड अल द गाइजको चाहिँ एटलिस्ट है मलाई त्यस्तो लाग्छ सोसियल मिडियामा खासै कुरा हुँदैन नि अब त्यो स्टोरीहरूको द्याट्स नट कम्युनिकेसन द्याट्स जस्ट लाइक फ्ल्यासिङ स्टफ होइन अन्त अस्ति आई वाज जस्ट सिटिङ ब्याक अनि आई वाज थिङ्किङ के लाइक सेट अहिले त मेरो साथीहरू छैन टाइप्स क्या बुझिस् अस्ति मलाई अचानक अल्छी लाग्यो कि घरमा अन्त बसिरहेको थिएँ अन्त आई वाज लाइक ओके लेट मी गो सी सम अफ माई फ्रेन्ड्स आई एम लाइक एट दिस पोइन्ट अफ माई लाइफ आई हेभ नो फ्रेन्ड्स बुझिस् मैले भनेको आई एम सो लाइक caught up I won't say caught up with myself but I'm just so caught up with trying to do few things here and there like you know trying to like with work related maybe or just trying to learn some new skill or whatever here and there that like with age and with a little experience like that friends and everything that you once held up on a pedestal like right up there their opinions their everything you know starting utheko dekhin sudeko dekhin right sudeko sama that has just gone and it's kind of sad man. And the same thing when I look at the like for example Mr. X you know maybe they moved country somewhere else move somewhere पहिला चाहिँ they were like inseparable buddies like best buddies like joint in the butt types like Sammys now there is not even like one hey in years like not hey what's up like what like how's it going and you know it's just I feel sad man like life त्यस्तो रहेछ क्या like your aspect of life like letting go of relationships with dudes like people भनौँ न and it was just hit me and I was like fuck like to the point like right now maybe I need to make new friends maybe here and there and maybe I am also on my way making new friends new alliances new trust
people like you need someone to watch your back, bro, regardless of what. You can't in this world, like we are social animals and like human beings. We need physical human contact of like exchange of information. But just guys, girls, whatever guys need to discuss, like you know, like with friends, like similar minded or. Then I realized like friends, like the most you need a common denominator in a friend circle more often than not. Something in common, your interests. Mostly it's like interests or like a work you do together. Then I realized, sit back and I think like, fuck, there's not much people I have like common interests with. You know, or maybe the interest that I have, like other people might not have. So like, so त्यही realization भयो क्या this past week. And then suddenly भएको मलाई that life चाहिँ यस्तो हुँदो रहेछ खालको मलाई धेरै अगाडि भएको थियो चाहिँ and I think like I came in के भन्छ sort of like moved past that किनभने त्यस्तै रहेछ अब everyone has their obligations responsibilities and like even I firstly अब आफ्नैबाटै हेर्नु मात्रै मिल्छ हैन आफूले के गरिरहेछ भनेर and then I think of times where like कुनै कहाँ जानुपर्ने हुन्छ but I'm like अब प्लिज थाकिरहेको छु खालि हुन्छ नि अरूलाई पनि त्यही हुन्छ होला and then that doesn't have to happen like at the same time, you know, like sometimes when you feel like then someone else doesn't feel like खालि हुन्छ नि hello sorry अनि त्यसले गर्दा त्यस्तो चिजहरूले गर्दाखेरि and then plus like one thing that made me feel better was चाहिँ अब कति वर्ष भइसकेको छ है कुरा नगरेको and then suddenly I like out of nowhere खालि के एउटा ग्रुप च्याट अब ग्रुप कल भयो and then that was like a time capsule जस्तो के फेरि it was like still class 12 मा क्या हामी बोल्ने पाराहरू चेन्ज हुने and then जोक्सहरू पनि त्यही रिफ्रेश भएर आउने and that was like I guess like it's frozen in time. It's frozen in time khale and you can just like revive it whenever you're together khale. But the thing is अब as I एउटा solace चाहिँ के छ भन्दाखेरि because I got to because of this यस्तो खाले compulsionले गर्दाखेरि I had to explore newer circles, newer people and that I think broadened my mind to a certain extent खाले because the thing is अब एउटै मान्छेसँग जहिले बस्दाखेरि what happens is the bubble जस्तो हुन थाल्छ कि बिस्तारै your likes are same, your dislikes are same, you agree at the same thing, disagree with the same thing, so then like suddenly someone comes and pops a bubble and then त्यसपछि अब के गर्ने हुन्छ कि usually what you tend to do is double back हुन्छ नि I mean double down on it and feel like you're on the right side खाली तर अब because if you sort of हुन्छ नि venture into newer circles doesn't mean like the other side is always right, but sometimes you're right too, but then your perspective of what is right and what is wrong is bigger, okay? Beyond what is just only in your bubble khali त्यस्तो चिजमा I think I take solace sort of किनभने avoid त गर्न सक्दैन, you cannot stop other people from having their lives. अर्को थिङ फेरि के छ भने हामी we grew up in a hostel हाम्रो friends were from different places हैन अनि यता भएकोहरू पनि थोरै थियो अनि यताको साथी धेरै बनिएन सो अब नेपालमा के छ प्रब्लम सबैजना बाहिर जाने हैन अब यसै त थोरै मान्छे थियो हाम्रो यताको साथीहरू now because everyone is going out we have fewer people to hold on to, whereas if you grew up over here maybe your circle is bigger and then like you have a lot more people to hold on to who would stay back here. Yeah. And then also once you go into like different sort of like professional with your then your circle becomes like a work like when you go to work, when you work all day एउटा ठाउँमा त it's like के भन्ने अब त्यो it comes with the job sort of त्यो मान्छेहरू त्यहाँको does become like really close to you like you're spending most of your waking hours त्यहाँनिर हैन त्यो हेल्प नै गर्न सक्दैन साथी भएर जस्तो उनीहरू त जे गर्दाखेरि पनि
अनि या त्यो डिफ्रेन्ट सर्कल्स भएर त्यस्तो हुँदो रहेछ. द्याट स्याड म्यान है. स्कुल गएर सोच्दाखेरि त्यतिखेर फ्री टाइममा डन्नै थिएँ है. अब बदमास गर्नु सँगै गर्नु भने मलाई स्याड चाहिँ भयो. या आई वाज स्याड अहिले सोच्दाखेरि क्या. एन्ड आई वाज गोइङ थ्रु माई फ्रेन्ड्स लाइक इन्डिभिजुअली हुन्छ नि लाइक ओ सेट त्यो पनि थियो है ए त्यो पनि थियो है त्यो पनि थियो है खालको क्या. तर मेरो फेरि वियर्ड एक्सपिरियन्सहरू पनि भएको छ है बिछडेको साथीहरूसँग फेरि भेट्दाखेरि क्या आफ्टर अ सर्टन अमाउन्ट अफ टाइम. कस्तो भन्नाले मसँग पर्सनली पनि होइन तर अब ग्रुप भेट्दाखेरि क्या अब फर इक्जाम्पल हामी 4-5 जना एउटा लोकेसनमा आफ्टर थ्रु प्लानिङ अर जस्ट ऱ्यान्डमली एनी वे होइन आफ्टर मल्टिपल इन्स्टेन्सेसमा भएको छ. आई डोन्ट वान्ट गो डाउन टु द डिटेल तर लाइक यु मिट आफ्टर लेट्स से 4-5 years 5-6 years होइन लङ टाइम एन्ड एट द सेम टाइम एभ्री वान मिट्स. अन्त लाइक obviously change is the only thing like constantly and there are like tiny tweaks in your personality with your experience that you've had over like 5-6 years, right? Even though the friendship is the same but the personality of the person like changes a little bit, no? Like maybe they're drinking more or they're like, you know, they didn't like something, maybe they just broke up with a girlfriend or like, you know what I'm saying, when you meet at them that like headspace is like a little fucked up खालके के बुझ्नु सबको आफ्नो आफ्नो प्रब्लम हुन्छ. Like maybe they're not getting a work or there's like pressure, someone's about to get married or like, you know what I'm saying, सबको दिमागमा त्यो भेट्ने बित्तिकै त सेयर गर्दैन नि त त्यो नभएको लाइक त्यो नेगेटिभ कुराहरू. नेगेटिभ त नभनौँ अब मेजर कुराहरू लाइफमा भन्दै गरेको. Maybe marriage is a negative thing anyway, long run ma. And and I didn't mean to say marriage is a negative thing. That's why I was like, ball I've had like weird instances where I'm like, shit, are you the same dude? Like that, like you know, you have the that default memory off. And like sometimes like they're just a little annoying, you know what I'm saying? I'm like, I'm glad it's just for a few days, bro. Like if it was like for a few weeks then I'll probably not be friends with you types, yeah. Or they take it like, because obviously normally there's some drinking involved or some intoxication involved when you meet your friends, right? After so many years. And they like I'm not even kidding, bro. I've had like a few friends over a few instances where like after getting a little intoxicated they've had the balls to come and like call you out on something from the past types. Yeah. Kasto? Like school ko kuraharu? Like school ko kura. Also like maybe like school dekhin they have had some complex or like some kind of insecurity. Like I don't know what it was, bro. Like, you know what I'm saying? Like, I don't know. It's just, I don't want to exactly say what. Maybe off camera, I might, like, if you want to know, right? But I don't want to be specific, so, like, I don't know hurt anybody's, like, sentiments in any way. But it was just weird, and I was like, dude, I don't think I want to see you again, like, straight up. Because if that's what you really think after years of, because in my head, clean slate, you know, I'm not perfect, but it's clean. I have nothing against you. You got something against me and the group, or something is not right. And it's just weird. And after that, it's just like, fuck you types for me. Then in my head, like, you know what I'm saying? Okay, I'm gonna keep a little distance now because you showed what you really feel under the layer. Because I thought you were friends, you could speak openly, like if you wanted to have a talk about it. You didn't need the help of some substance to like get that courage to say something, or like dimag sateko or something, like, you know. So after that also I've become a little like delusional about the
all the friendships I've had over the years, because these instances that happened was with some of my closest friends that I could like name out. अब यो closest friends त मेरो दिमागमा त्यस्तो भयो भने त्यो ग्रे एरियाको फ्रेन्ड्स त झन् like I cannot predict what's up. You know what I'm saying? So all those thoughts have just been like, I'm like, oh shit, like fuck, what's up? And I mean, I can't call my social media or contacts friends, no. They're not friends, bro. Like, seriously, let's face the fact, right? Like, our viewers, they're not friends. Anyway. This is के भन्नु आँटेको थिएँ मैले अर्को एउटा टपिक कि जुत्ता त अन्त हेभी छ त माम्स हेभी च्यार च्यार पनि क्या यसको डबल ट्रबल रहेछ च्यार पनि रहेछ लेस पनि रहेछ बुइचाल आयो भने चाहिँ कुद्दी त्यो एडिडास ओरिजिनल्स भन्ने छ नि एडिडास ओरिजिनल्स यही एडिडास ओरिजिनल चाहिँ हो त्यो यस्तो लोटस वाला त्यो चाहिँ वाट्स द डिफरेन्स है It's that's two different Adidas हो Adidas नै हो but like के भन्छ अब थीम चाहिँ अर्कै हो खालके sort त्यो अलिक लाइमी like they have the different line of clothing. I see So Adidas त्यो normal त्यो active wear type को चाहिँ it's like these are more like classic तिनीहरुले उते गर्छ के तिनीहरु rejuvenate खाले I think so है So Adidas or Nike man Reebok or Puma बोथ आउडे त्यो अब एउटा छन् न पुमा त कसले लाउँछ फ्रीमा सामान पाउँदैछस् भने रिबक बिकज अब UFC सामानहरु पाउँछ होला हल्का कहाँ अहिले भेनम भइसक्यो नि UFC बट पुमा त कसले लाउँछ पुमा Usain Bolt bro fastest man on the planet ever like endorsed Puma छाड दे Dude, Pele Puma को main हो bro. अस्ति हामी कुरा गर्दै थिएन Pele who did he score against farmers from Brazil legendary Pele stories है I think we हेरे रोनाल्डो को हैट्रिक कप गेम मा त कुले बाल हुने अनि तर पनि कमब्याक नि हाम्रो अझै बिच्चाको त्यो हाउडे गोलकिपिङ के अब त्यो हातैमा आएको पनि कम फ्री किकबाट हान्दै त्यो सेभ गरेको पनि छिरेको छ्या पावर त्यही त यतिकै फिफामा दिँदैन नि 96 की कति पावर त्यसलाई ठीक है हेडिङ हाने हैन त्यसले दुईटा जस्तो त्यसको हेडिङ चाहिँ हेभी छ है लिप आम्बो यु थिंक रोनाल्डो क्यान डंक नि obviously his jump is higher than the average NBA player को jump like vertical that's what I read तर I believe that कहिले भन्छ पहिला युनाइटेड र रेड को म्याच हुँदाखेरि त्यसले चेल्सीसँग पनि हालेको थियो नि एउटा के फाइनल च्याम्पियन्स लिग फाइनलमा एभ्राको माथि के त्यो 43 थाहा छ एभ्राको माथि के एभ्रा त कमरमा एभ्रा इज नट इभन लाइक डकिङ or something he's just like यति मात्रै गरेछ he's like above एभ्रा Dude, I've watched like there's this one header right now he scored against Barcelona in some cup final game. Dude, like that dude is like ass ma chha ka टाउको ele he's content Ronaldo चाहिँ माथि उफ्रिरहेछ but that Evra header I won't forget. I was like a huge like Cristiano fan. हेरेको त्यो खास कुन चाहिँ हैन सागा हैन त्यो त फाइनल थियो त्यो त र्यामोसले पो हानेको हेरेको त हामीले लास्ट मोमेन्टमा क्या दामी म्याच भयो त्यो अम्बो एथलेटिकोले जितिसकेको गेम नि र्यामोसले 90 मिनेटमा लेभल गरेर 4-1 हुन्छ लास्टमा एक्स्ट्रा टाइमसम्म अन्त कस्तो I miss football being that Atletico Madrid is one of the most like unlucky team ever बिचारा अहिले त अल्छी लाग्छ टाइम त्यो बिआर रे कहाँ हेर्दिन त म आजकल फुटबल अल्छी लाग्छ त्यो हाइलाइट्सहरु मात्रै एमएमए चाहिँ एपी हेर्दिन्छु इनसाइड आउट हेर्दिन्छु कि फुटबल चाहिँ अब त्यो छुन्दै लड्ने खालके हुन्छ नि पहिला मैले पनि फुटबल खेला त्यस्तै गर्थेँ अब टु गेट अनदर योर प्लेयर लाइक आई अन्डरस्ट्यान्ड यु वान्ट टु गेट योर अपोनेन्ट येलो कार्ड एन्ड अल बट त्यो रोली नेमारहरूले रोली पोलीहरू गरिदिन्छ नि क्या फेरि त्यो के अब shame is like something you have to like let go हाले क्या अब because अब त लडी बडी गरिरहेछ हैन after few seconds you have to wake up and like
get up and like you have to play with all your might again, and you have to show, and no one talks about it only. Like commentator, यस्तै हो type हुन्छ नि. Bro, looks like he's in pain or he's in pain. Yeah, he's with the ball. Bro, मतलब छैन. तैले केटीहरु फुटबल खेलेको हेर्छस्? ब्रुटल. मैले एउटा म्याच चाहिँ ब्रो, केटीहरुकोमा फ्लपिङ हुँदैन त? कसम, केटीहरुले नि ब्रो तानेर लड्दैन. हाम्रो केटाहरुकोमा जस्तो एङ्कल पक्रेर लडी, केटीहरु त डिट र एल्बोहरु हुन्छ नि करङहरुमा यस्तो. I'm not even kidding, गएर हेर ब्रो, केटीहरुकोमा फ्लपिङ हुँदैन. मैले एउटा म्याच चाहिँ हेरेको थिएँ, त्यो कुन चाहिँ युएसए भर्सेस वाइल्ड. त्यो केटीलाई पुरो दुईचोटि लडाए तर पनि उठेर गोल हाल्यो. I think women's football is in that like त्यो. अब even though it doesn't get the attention खाले or like the views, तर it's in that त्यो football को त्यो crude stage थियो नि, like 90s 80s को बेलाको त्यो stage मा थियो जस्तो लाग्यो. Once they realize it, even they'll be like, oh fuck, we can win this way much easily. Just मेरो आवडेको theory मात्र हो त्यो. Anyways, के भन्नु लाग्यो थिएँ? तर मलाई उयो पनि क्या दामी लाग्छ कि वान च्याम्पियनसिप. वाइ? बिकज लाइक फ्रीमा देखाइन्छ कि तिनीहरूले युट्युबमा ड्याङ्की ड्याङ है. तर अस्तिको कार्ड त पेपर भ्यू थियो नि, ए हो त्यो डिमिट्रियस र रोटाङको. होइन यस्तो भयो पछि हेरेँ, त्यो चाहिँ के फेरि फुल देखाइदियो. पछि चाहिँ युसी त हाल्दैन नि, हाइलाइट्स पनि हाल्दिँदैन नि. हाइलाइट्स पनि हाल्छ कि त्यो मान्छेहरूले, तर इच फ्रेममा त्यो क्लिप इन क्या. For like those who don't know what we're talking about, one championship is like MMA and combat sports को leaders of leading promotion of Asia भनौँ न, Asia को UFC हो. Actually they have more viewership because of the population होला हैन. Plus they have more fighting with your तर profits चाहिँ छैन होला UFC जति. तर छैन होला, कुन दिन पुग्छ होला नि, के थाहा. पुग्छ अहिले हैन, पहिला थाहा पनि थिएन. वान च्याम्पियनसिप माथि म यस्तो लाइक एजियन लेभलको मात्रै होइन, वर्ल्डको टप लाइक राम्रो एजियन एमएमए को लागि क्या, कम्ब्याट स्पोर्टको लागि. किनभने युएफसीमा त एजियन फाइटर्सहरूलाई चान्स दिँदैन नि. दे वान्ट लाइक ब्राजिलियन फाइटर्स, Canadian, American, obviously, European, like they want the pounds and dollars, man. Like they promote Chinese too, yeah. Chinese, bro, Chinese market. Chinese market त चाहिन्छ. तर फेरि कुरा के छ भन्नु, चाइनामा चाहिँ तिनीहरूले स्टिफ कम्पिटिसन पाउँदैछ नि त वान एफसी को, वान च्याम्पियनसिप को. अहिले त त्यस्तो गरे, लाइक चाइनामा लास्ट सो कति भयो नगरेको, तर सबै चाइनिज, मोस्ट अफ द टप चाइनिज फाइटर्स कम टु वान च्याम्पियनसिप के. एन्ड टप किक बक्सर्स like from all over the world, like Nicky Holskin भन्ने छ कि एउटा, he's like he's a Dutch guy, he's the one of the most elite level kickboxer, bro. Like you see him fight like Adesanya, give him होइन, but you see him live in one channel, I'm like shit, you can afford Nicky Holskin, like he's no joke, bro. Like it's pretty crazy. तर one championship मा चाहिँ के राम्रो छ भने, it's not just MMA, no. They have एउटै कार्डमा, let's say for example there are like 10 fights in one card. It's not just MMA, it's random Muay Thai. फिर Muay Thai पनि MMA gloves के. So it's like more knockouts basically, more fan friendly हैन. And kickboxing छ. So Muay Thai र kickboxing को difference चाहिँ like Muay Thai मा you can throw elbows हैन. In kickboxing you cannot throw elbows, and kickboxing and Muay Thai you can clinch, like grab the opponent's head and throw knees. In kickboxing you cannot clinch. You cannot clinch and strike, whereas like Muay Thai clinching, like upper body grappling is a big part of Muay Thai, whereas kickboxing is just like bang bang bang, bang combination only strike. Like even if you clinch, it's like with one hand and you cannot knee. Maybe you can throw in like a dirty boxing. Like I don't think you can do that also. Paundaina so like, and there is MMA obviously. हैन, MMA major त यही तीनटा हो. तर like exciting हुन्छ नि. Like crowd पनि अलिक educated हुन्छ हैन. Like everybody loves striking. Let's say like not everyone's educated in ground fighting, हैन. Not everyone's educated in jiu-jitsu, wrestling. But once you know the nuances of grappling, then you can appreciate it. तर everyone, sorry,
तर everyone can appreciate punches and kicks being thrown, like bones being thrown at each other, no? Like you don't need to like learn. अहिले पुरा उदेल ट्राई गरिरहेछ है Dude, talking about like the most effective like martial art, it's MMA. अस्ति देखिहाल्यो हैन. I'm not talking about the most, तर अहिले त मोस्ट पपुलर नै हो यार. अस्ति एज इन के भन्नु अस्तिको वान च्याम्पियनसिपको कार्डमा चाहिँ देयर वाज दिस लाइक नेभर बिफोर है यस्तो भएको. आई डोन्ट रिमेम्बर यस्तो लाइक आई डोन्ट रिमेम्बर दिस ह्यापनिङ ओन्ली अनेस्टली रिसेन्ट हिस्ट्रीमा चाहिँ एटलिस्ट लाइक फाइट ह्यापन विथ अ स्पेसल रुल सेट होइन वेयर दिस गाई कल रोटाङ went against Demetrius Johnson, Mighty Mouse, you know. Whereas Rotang is like he's like top 3 best like Muay Thai fighters. Like tell stand up ma garai parcha tesko weight class ma jitnu hai. And on the other end is like Demetrius Johnson is pound for pound GOAT bhanum na in his time. He was in UFC prime on that. Then he got traded to one gym. You know. And he one ma ayo and they started like demolishing everybody one ma pani. But like then they went ahead and fought in this like special card ma special rule set, you know. On the first round say Muay Thai matte striking matte. And second round say MMA. Third round if it goes to third round feri Muay Thai. Fourth round goyo bhane feri MMA. Crazy ni sochta abo. So and you have no other choice but to give Rotang the benefit of like respect. Okay? Bro, aru ko auncha? Floyd Mayweather auncha त्यसरी? भन्दा कोही आउँदैन. Like he really wanted to test himself, bro. Like the effective, and I'm not saying Muay Thai is not effective. It is effective. Like especially if you're like Rotang level, like you can beat. But म चाहिँ झन् सक कहाँ भयो भन्दाखेरि आई थट लाइक डिमिट्रियस जोन्सन इन द फर्स्ट राउन्ड विल लाइक जस्ट रन अराउन्ड के अन द ब्याक फुट जस्ट कीप सर्कलिङ आउट ट्राइङ टु अभोइड द हेभी सट्स बट he stood bro. He's like ducking he landed a few shots, some knees. I was like shit, what's up yo? हैन रोटाङलाई फर्स्ट राउन्डमा अब रोटाङ भन्ने त हरामी फाइटर हो त अब. अन्त के भन्छ अनि सेकेन्ड राउन्डमा obviously second round ma चाहिँ रोटाङ चाहिँ like damn uncharacteristic of him. He was on the back foot the entire time. Normally the first round he came head on to like meet him, right, cutting the corners in like the ring, I mean the cage. Whereas immediately back second round he's like it is damn funny to see because you never see Rotang backpedal. I think he was too focused on defense though. The takedown defense ma. I was damn scared of the takedown. Like as soon as you strike, he might like duck and take you down. Khali tyo huncha ni. So he was like scared. That's what happened. The first punch he threw, he got taken down. It took like almost a minute to throw a punch. I know he threw a punch. The first hook, then Demetrius is like already on your back. Like what the fuck? He's like uyo huncha ni ke bhancha like के एउटा साँप जस्तो के अब like suddenly you're strangled हुन्छ नि and then nothing के गर्नै सक्दैन. I knew that guy wouldn't tap out. He went to sleep. And that was the best thing that could have happened. I black out before I tap out. Yeah, that was the best simple demonstration of like MMA ko effectiveness bhanum na over like just a striking art. And obviously when everything you are training MMA, you have to train striking up to a certain level. You can't just be grappler. You have to have like balance of offensive striking, defensive striking, offensive grappling, defensive grappling, you know, all like there are so many different things that happen. And Demetrius has been doing grappling since he was a kid. So like it was super easy, the most like beginner's level, duck under, take the back, take the choke, put him to sleep. And Rotang, like he went to sleep, credit to him, like he didn't tap and no. But still like, so I was like, man, we should do that in Nepal too, like, cause you know what I'm saying, like, I know seriously, it is bro. अनि त्यही वान च्याम्पियनसिप पनि हेर्नुहोस् है फ्री छ है मोस्ट अफ होइन दामीहरू त्यही फ्री आउँछ हेरे हुन्छ फुटबल क्रिकेटहरू त हेर्नु छोड्दै हुन्छ हो अब छ्या भयो अब सकिदियो कहिले इन्भेन्ट गरेको स्पोर्टहरू हो
क्रिकेट भन्ने सोच त अब म्याक्सिमम 10 वटा देशले पनि खेल्दैन होला हो एट अ गुड लेभल क्या एट अ गुड लेभल एटलिस्ट जस्तो अल्छी लाग्दो गेम त झन् त्यो यु नो त्यो स्पोर्ट त्यो यस्तो गरेर यस्तो सुल्काउँछ त्यसपछि सफा गर्छ कर्लिङ भन्छ हो होइन कर्लिङ हाउ डु यु डिस्कभर द्याट म्यान त्यो त अब आइस हुने देशहरूमा खेल्छ नि आइसमा हुन्छ र त्यो आइसमा विन्टर ओलम्पिक्समा हुन्छ एनिवेज तर लाइक त्यो त क्यानाडा फिनल्यान्ड त्यस्तोहरू त्यो व्हाट काइन्ड अफ त्यो हो त्यो चाहिँ त्यो न्यू फाउन्डल्यान्ड कि न्यू फिनल्यान्ड कि के भन्ने जग्गा छ नि एउटा त्यस्तो जग्गाहरूमा क्या अब चिसो ग्रिनल्यान्डहरूमा खेल्ने इरी चाहिँ किन हुन्छ भन्दा ओलम्पिक्समा हुन्छ कि त्यस्तो हेभी हुन्छ नि त्यो भन्दा त कसम नेपालको त्यो केले त्यो गिल्ली डन्डा तिनीहरू दामी छ नि त्यो भन्दा त होइन सो द्याट एटलिस्ट यु हेभ लाइक एटलिस्ट यु निड अ सर्टन लेभल अफ स्किल ब्रो मलाई अर्को एउटा स्पोर्ट हेर्नु चाहिँ कुन मनपर्छ भन्न हाई लेभल भलिबल त्यो नि मलाई बिच भलिबल चाहिँ मन पर्दैन बिच भलिबल होइन प्रपर भलिबल तर गुड लेभल क्या त्यो ब्राजिलियनहरू हुन्छ नि यत्रो मान्छेहरूले अब दोज हु डिडन्ट नो हाउ टु प्ले बास्केटबल होइन केम टु भलिबल अब दोज हु डिडन्ट ह्याभ अ गुड सर्ट पड्काउनु चाह खालके क्या अब सिमिलर एट्रिब्युट्स त हुन्छ जम्प त हो मेन क्यारेक्टरिस्टिक अफ एन एथलिट होइन जम्पिङ स्पोर्ट्स हो नि उफ्रिदिन्छ है स्पेसली लाइक आई लाइक टु सी लाइक क्लोज सेभ्स क्या लाइक ब्याङ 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 लाइक हाइलाइट्स एन्ड हेरिदिन्छ नि अम्पो I think I like it because I was like pretty decent at most sports I played. I think volleyball I sucked, man. अब यो पार्ट दुखेर हुँदैन क्या अब त्यो स्पेस झन् हामी त माटोको ग्राउन्डमा खेल्छ होइन अब त्यो बलमा ढुङ्गाहरू अडिरहेको छ अब पेबल्सहरू फेरि अब त्यो हरामी हिर्काउनेहरूको थाप्नु मनपर्ने होइन चिसो दार्जिलिङमा चाहिँ अब भलिबलले यहाँ दुख्दाखेरि त्यो त अब तातो गर्मीमा खेल्ने गेम हो नि होइन भलिबल अब बिचहरूमा टक्कै अब त्यो डाँडामा एक सर्ट हिर्कायो भने अब बल गयो भने ओह्रालो गएकै अब मोस्ट अनोइङ थिङ त्यहाँतिर खेल्ने ठाउँ आई डोन्ट नो वाइ कि तर लाइक खेल्ने ठाउँ चाहिँ कुनै किन नट सराउन्डेड बाई एनी लेभल अफ ब्यारिकेड हुन्छ नि मतलब छैन त्यहाँको मान्छेहरूलाई फेरि अब डाँडाको टुप्पोमा एउटा ठाउँ पाइदियो अब त्यहीँ खेल्ने ठाउँ बनाइदियो क्या बल सबै कटिन्छ तल अब यहाँ 10 माइलमा खेलिरहेको छ त्यहाँ 7 माइल पुगिसक्यो बल यु नो विच स्पोर्ट त के भन्नु विच एक्टिभिटी विच हबी आई वाज प्रिटी गुड एट क्रिकेट आई वाज अलराइट चुङ्गी ब्रो आम्बो चिसो जग्गामा त चुङ्गी हो नि खासमा पास टाइम द बेस्ट क्या अब टक म यस्तो आफ्नो चुङ्गी स्किल्स मैले ब्र्याग गरेको पनि होइन कि मलाई आउँछ ब्रो लाइक मेरो फेभरेट सो अफ चाहिँ के हो भन्न दुइटा खुट्टा एकैचोटि मेरो शिवजी स्टाइल भन्थ्यो कि यसरी खेलेकै स्किल्सहरू छ नि मेरो अहिले पनि चुङ्गीमा अराउन्ड द वर्ल्डहरू पनि गरिदिन्छ चुङ्गीमा ब्रो क्लास 4 हो कि 5 मा चाहिँ हाम्रो लाइक चुङ्गी वुड डिक्टेट Who's the best footballer? Amount of friends you had. Whoever has चुङ्गी चाहिँ कसम त्यसको चाहिँ हेभी धेरै साथी सबैले अङ्गला मारेर हुन्छ नि लन्च टाइम हुने बित्तिकै उसले चाहिँ पकेटबाट एकछिन तात्तिउँ त्यसपछि लन्च टाइम बेल लाग्ने बित्तिकै स्टप चुङ्गी फेरि पकेट अब कहिले कहिले चाहिँ बाल्कनीहरूमा खेलिरहेको हुन्थ्यो अनि त्यसपछि कटिन्थ्यो तल अब होइन चोरिदियो अब त्यो केटा चाहिँ स्याड रुनुहरू थालेर गर्ने हो कहिले काहीँ चाहिँ आफ्नै साथीलाई प्लान्ट गरेर तँ तल फाल्यो अनि म तल गएर टिप्छु एउटा त्यो अब स्पट त भन्दिनँ कि त्यो जस्तो गेम एउटा छ नि थाहा छ लाइक त्यो खुट्टाले ब्याग फाल्छ नि एउटा बलमा के भन्छ त्यसलाई के स्याक भन्छ ह्याकी स्याक ए होइन त्यो बुझ्यो यस्तो घुमाएर फाल्छ होइन जस त्यो पलमा हाल्नुपर्ने हुन्छ you like throw it across the like दुईटा प्लेयर हुन्छ अल्छी लाग्छ गेम होइन त्यो त तर टिकटकमा त्यो हेर्नु मजा आउँछ यार कुनै हैन त्यो अब obviously त्यो केटाले हाइलाइट्स खिचेर पछि हाल्छ नि कर्नहोल साउन्ड लाइक भेरी हिलिबिली नै हेर्दा पनि अनि त्यसले त्यो कमेन्ट्रीहरू राखेको हुन्छ नि त एज इन लाइक रेफरेन्स टेक्स्ट को दामी हुन्छ है लाइक त्यो अन्डरस्ट्यान्डिङ ट्र्यापहरू गर्ने के हुन्छ नि
एउटा फोर्समा फालेर पलको छेउमा अड्काइदिने अनि त्यसपछि अर्को पनि यसरी अड्काइदिने अनि त्यसलाई छिराउनु नदिने हुन्छ नि त्यसले छिराए पनि तेरो पनि छिर्छ कुनै कोहीले चाहिँ यस्तो फ्याकेर दुइटा एकैचोटि छिराइदिन्छ 2-3 वटा एकैचोटि छिराइदिन्छ नि अब हाइलाइट्सहरू मलाई चाहिँ एक्री हाइलाइट्स चाहिँ के को लाग्छ भन्नु त त्यो ESPN आई डोन्ट नो इफ यु गाइस फलो ESPN अन इन्स्टाग्राम कोही बेला अब ESPNले पनि वेट के त्यो एकजनामा यसरी बसेर कार्ड फाल्छ नि त्यो लाइक कार्ड या सिडीहरू फाल्छ नि बसिकन PS5 भित्र छिराइदिने क्या अब त्यस्तै घुमाएर वेट देख मैले बुझेँ छैन त्यो ग्याम्बिट जस्तो फाल्छ नि कार्डहरू सो लाइक ट्रिक सर्टहरू लाइक कहाँ यस्तो चेपमा एउटा सिडी प्लेयरहरूमा पनि अड्काइ लाइक यु नेभर थिङ्क त्यहाँ अड्किन्छ तर त्यसले अब कति चाहिँ ट्राई गर्यो होला जस्तो अब इन्फिनिटी अब तोरमा बसेर फाल्न सक्छस् इन्फिनिटी नम्बर अफ टाइम्समा पनि सक्दैन होला ब्रो सोच त अब कसरी चाहिँ हाल्नु त्यहाँ फेरि त्यसको हाइलाइट एउटा पनि होइन क्या फेरि कतिवटा एभ्री इट गेट्स लाइक हार्डर एन्ड हार्ड यु थिङ्क लाइक होइन छिर्दैन होला झन् एकजनाले त कार्ड अड्किन्छ जस्तो लाग्यो फाल्छ कार्डको त्यसमा पनि अड्किदिन्छ कार्ड माथि कार्ड क्या स्लाइस द कार्ड आम लाइक हाउ थिक इज द्याट कार्ड इन डायमिटर लाइक यु नो इट्स लाइक यत्रो सानो त्यसलाई पनि स्लाइस I'm like this is too much like dude कतिजनाले त फेरि फेक गर्छ नि के चाहिँ त्यो ट्रिक सर्टहरू कसरी CGI युज गरेर ए हो I saw one where like this guy is like फुटबलको हैन ग्रीन फुटबलको चाहिँ देखेछु फुटबलको हुन्छ तर यो ट्रिक सर्टहरू क्या त्यो घरमा बसेर अब लुक्स लाइक होम भिडियो नि तर CGI रहेछ कि कतिवटा चाहिँ अब कतिवटा चाहिँ लेजिट नै होला तर कतिवटा चाहिँ फेक रहेछ कि some guy doing like tack tuk tuk गरेर भक्कु हुन्छ नि त्यसो अनि त्यो त म त पत्तै दिन्दैन नि ग्रीन सुट अनि त्यसले गर्दै के ट्याक टुक टुक गरेर क्लक म त हेभी गलेबल रहेछ म त हेभी हाम्रो यसको अन्डरस्ट्यान्डिङ अफ फिजिक्स ज्योमेट्री हेभी रहेछ टाइप चाहिँ अब अनि कतिजना चाहिँ जेन्युइन नै होला तर कतिजना चाहिँ फेक रहेछ न त सोच्दा ब्रो कहिले गरिन्छ त्यो भाँडाहरूमा पनि गरिन्छ न ट्याङ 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 गर्दै त्यो पिङ टुङ टुङ टिङ टिङ टुङ टुङ कटर गरेर पस्दिने आम्फो भरे चिज किन अहिले लाइक टेक्नोलोजी इज लाइक वाइल्ड उयो भइसक्यो क्या लाइक इभन लेमेन पिपल क्यान क्रिएट अमेजिङ थिङ्स है सबै छ सफ्टवेयरहरूमा अल यु हेभ टु डु इज लर्न हाउ टु युज द्याट सफ्टवेयर यु क्यान डु द्याट शिट म्यान हेभ अ गुड इनफ कम्प्युटर यु क्यान डु द्याट त्यस्तो केही हुँदै छैन न त अब मुभीहरू हेर्न कस्तो कस्तो भइदिनु हुन थाल्छ अब त लाइक भिडियो गेमहरू पनि अब जाँदा मलाई त त्यो हुन्छ नि लाइक दिस टु रियल टाइपको क्या अब पहिला भन्थ्यो नि लाइक भिडियो मान्छेहरूले अक्युज गर्थ्यो नि भिडियो गेम्स आर गेटिङ टु भाइलेन्ट एन्ड टु रियल द्याट्स वाइ लाइक चिल्ड्रेन आर गेटिङ एफेक्ट आई वाज थिङ्क लाइक चाहिँ के भनेको यहाँ नजिक्ने एउटा भित्तामा गोली हान्दाखेरि के भन्छ फेरि त्यो दाग हराउँदैछ आफ्टर वाइल्ड टाइपको हुन्छ नि लाइक त्यो ग्राफिक्स यस्तो हुन्छ तर अहिले त ब्रो इट्स लाइक त्यो सिमुलेसनहरू हुन्छ नि त्यो बडी त्यो झर्ने चिक्ने त्यो ब्लास्टहरू भएको लाइक टु रियल त्यो एउटा उयो छ नि होइन गेम इन्जिन अनरियल इन्जिन भन्ने 3-5 आई थिङ्क अहिले होइन अनरियल इन्जिन 5 हो कि लाइक 5 इज इन द मेकिङ जोस लाइक इभन 4 इज लाइक क्रेजी के द अमाउन्ट अफ प्रोसेसिङ द्याट क्यान डु हुन्छ नि टु सिमुलेट स्टफ लाइक चिक्ने स्यान्डको ग्रेनहरू ग्रास ब्लेड्सहरू यु क्यान काउन्ट ग्रास ब्लेड्स अब इफ यु हेभ द टाइम त्यो गल्फ गेमहरू भन्छ नि यु क्यान काउन्ट क्या हो त्यस्तो रियल भइसक्यो है सो लाइक इट्स नट लट डिफरेन्स भएन अहिले त यसो हेर्दाखेरि स्पेसली लाइक गेम्स विच आर ग्राफिक ओरिएन्टेडहरू हुन्छ नि त्यसले चाहिँ अब नाउ चाहिँ आम थिङ्क लाइक ओ दिस माइट अफेक्ट टुमरो वेन आई गो आउट टाइप्स हुन्छ नि अल्ट्रा रियलिस्टिक ग्राफिक्समा त्यही त है त्यही होइन अति हुन थाल्छ है अब त म त खेल्नै कतिवटा गेमहरू त खेल्दै अब लाइक इट्स टु मच भयो टाइप हुन्छ नि त्यो अस्ति अब त्यो गेम पनि खास त्यस्तो खतरा ग्राफिक्स पनि छैन बट इट्स लाइक इट वाज लाइक हन्टिङ इनफ खाले हुन्छ नि एउटा जम्बी गेम खेलेको थिएँ डेज गन कि के भन्ने त्यो साउन्डहरू त्यो द वे इट वाज कमिङ हुन्छ नि अप्रोचिङ त्यो होर्डहरू आएको त्यो त अलिकति बेसी भयो एउटा वाल बनाउनु थाल्छ त्यही अब
नेक्स्ट सिटिङदेखि चाहिँ गेस्ट हुन्छ है मोरलेस होइन वी आर वर्किङ अन लाइक गेटिङ सम इन्ट्रेस्टिङ रिज्युमिङ द गेस्ट if people have suggestions हैन कमेन्ट्समा राख्दा पनि हुन्छ के चाहिँ गेस्टको नराख्मे पल शाहहरु भन्दियौँ के गर्नु त्यस्तो अब हैन वी क्यान टेक सजेसन इज दैट त्यही बोलाउनु पर्ने भन्छ त्यो त राख्छ नि एकजना अब यो देखेपछि त झन् लेख्छ एक दुई जनाले प्रेसर के अब हैन तर ल्याइदिउँ न के छ र खास त त्यो पुलिसले भेडाउन सकेको छैन सुन्दिम न त्यसको कथा के रहेछ को फास्ट बोल्ने केटा एक मिनेट ए त्यो त इन्टरनेसनल मिम भइसक्यो यार है इजरायल त्यो मान्छेलाई बोलाउने क्या हो त्यो त आडासानियाको भिडियो वाला घुमाउने वर्ल्ड रेकर्डमा ब्रो तिम्रो दिमागमा चाहिँ के चाहिँ त्यो अनि ब्रो म कसम त्योसँग कम्पिट गरिदिन सक्छु जस्तो लाग्छ म जिस्केको हैन कसम 24 आवर्स ब्रो or 26 hours something like that ल्यापटप हटा त हेर न ल्यापटप हटा त्यस हेर ल लेट मी जस्ट प्लिज ल्यापटप हटा ल आई डोन्ट वान्ट चेक दिस आउट ब्रो कसम जिस्केको हैन आई नो हेर न ट्रस्ट गर न हेर न यस्तै त हो यस्तै हो तर ल्यापटप हेरौँ होइन हाम्रो यस्तो भारी त होइन म गर्दिनँ ल्यापटपलाई हेरेको मात्रै राख्नु हेर न म कसम ब्रो जिस्केको होइन हेर न कसम ट्रस्ट गर्दैनस् मलाई ट्रस्ट गर्दैनस् तैँलेको झन्डै झार्दिस् है उल्टै भर्खर कस्तो भयो भन्दा त्यो गरिदिउँ न त त्यसलाई बोलाउँ होइन हल्का च्यालेन्ज गरिदिउँ त्यो केटालाई यहीँ बसेर होइन अब त्यसले त बुक घुमा होइन कतिवटा चिज चाहिँ सक्छस् कुरा चाहिँ कति ऱ्यान्डम एभ्रिडे थिङ्स टेबल प्लान गरेर होइन ओके लाइक यु क्यान चुज खाले के 5वटा थिङ्सबाट लकी ड्र गर्ने होइन 2जनामा अनि हुज द फर्स्ट स्पिकर त्यसबाट थाहा हुन्छ त्यसले फिङ्गर ब्लास्ट त भिगाइन्छ होला तर कसले त्यसले इफ इट इज लाइक रोटेटिङ खाले स्टफ होइन रोटेट गरिदिन्छ होला नि अन्त तर अब त्यसको अप्टिमल पोजिसनमा बस्नु पऱ्यो यसरी त गाह्रो हुन्छ होला नि त्यसलाई कि त यसरी के त अन्त रोटेसन त हो त माथिको सिलिङमा हिर्काउनु परेन अन्त कुनै कसरी कुरा त यहीँ पुग्दैन त्यही साँच्ची मैले त्यो अघिको भने नि त्यो बुक त्यसमा है क्या खतरा छ यार लाइक आई केम अक्रस सो मेनी न्यू प्लेसेसहरू नेपालमा आई थिङ्क आई वान्ट गो खाले के भन् त नेम अस एनलाइटन अस प्लिज एउटा लिमी भन्ने लिमी भ्याली भन्ने रहेछ विच इज लाइक तेरो साथीको नाम होइन लिमी को ए लेमी लिमी भ्याली भन्छ हुम्लाहरूको पट्टि रहेछ यो चाहिँ होइन हुम्ला त थाहा छ होला सो लाइक दिज आर लाइक रिमोट प्लेसेसहरू रहेछ होइन जहाँ पनि त्यहाँ पनि रहेछ क्या बोर्डरहरू आई डोन्ट नो द्याट चाइनिज बोर्डर टिबेटन बोर्डर रहेछ अनि दे आर लाइक प्लेसेस लाइक दिज तिनीहरूको स्टोरिजहरू एन्ड देन कहाँ वेस्टर्न साइडमा नर्थ अब नर्थ वेस्टर्न नर्थ वेस्ट वेस्टर्न अनि या म्यान जस्ट लाइक अब आई हेभन्ट कम्प्लिटेड सो लाइक जस्ट रेकमेन्डेड बुक All roads lead north भन्ने नाइस रिटन बाइ नेपाली डुड दामी तर अनि लाइक सर्टन स्पट्समा चाहिँ अब त्योहरू पनि जान्छ लोमन्थाङ मुस्ताङहरू पनि जान्छ त्यो मान्छे अनि लाइक ठ्याक्कै चाहिँ पिक्चर गर्न सक्ने कि त्यसले के भनेको कुन स्पट एक्ज्याक्टली भनेको त्यो जोमसमको ठाउँहरू के माथि त्यो कागबेनीहरूको पिक्चर दिस एक्ज्याक्टली The Marfa place was good, bro. Like just that apple orchard. The apple orchardहरू कहाँ गएन भित्र हैन त्यो टाउन भित्रबाट So like we took the straight to gravel road. You mean like we didn't wander around like tourists? I know wander पनि गर्नु पर्दैन रहेछ. People usually take the path inside through the town and come then come out अगाडि रहेछ के. I see. हामीले चाहिँ त्यो लिएन नि. We went through the apple orchards. That's good, bro. I've never seen apple orchards. हैन तर त्यो भित्रको is like really nice रहेछ के त्यहाँको. त्यो real essence हुन्छ नि पुरानो त्यो घरहरू मजाको.
त्यो लाइक त्यो त मैले सबैको भिडियोमा त्यो देखिरहेको थिएँ त्यो ठाउँ त आउँदै आएन भने त हामीले त त्यो त बाइपास गर्दै Dude, we were in a rush to drink. हो र होइन त्यतिखेर त भोक लागिसक्यो मेरो त क्राम्प भेटेको थियो मैले त्यही त भोक ड्रिङ्क सेम थिङ हाम्रो टाइम म्यानेजमेन्ट स्किल चाहिँ ब्याड रहेछ त ब्रो त्यसरी सिक्छ अब के गर्नु टाइम म्यानेजमेन्ट त के भन्नु ब्रो त्यो अनफोर्सिन लाइक इस्युज भएपछि त यु हेभ टु एड्याप्ट न ए है त्यो पनि हो क्या इट वाज नट स्मुथ सेलिङ नि मजा त त्यसमै रहेछ क्या ब्रो लाइक वेन यु एक दुईवटा अनफोर्सिन सर्कमस्टान्स हुन्छ नि भोलि पर्सि गएर लाइक अस्ति कसले ब्रायन क्यालेनले भन्दै थियो कि म ब्रायन क्यालेन ओभर मनपर्छ तर त्यसले के भन्दै थियो भने म्यान्थर म्यान ड्रागन म्यान्थर फोटो दिएछ बनानाको पत्तामा त्यसरी लुकेर म्यान्थर सिजन मलाई अप्पर मन परिदिन्छ ब्रायन क्यालेनको सेन्स अफ ह्युमर र लाइक हि इज ड्याम नलेजेबल अल्सो हिज ट्राभल द वर्ल्ड होइन अन्त हिज रेड सो मेनी बुक्स त्यसले के भनेको थियो द्याट वेन यु आर आउट स्पेसली इन एन outdoorsy kind of activity if it's like without any challenges if it's like easy and like in a graph the challenge level is down but it's fun like for example like roller coasters like it's easy fun no like thrill like there's no much like unexpected unless you die and like it's just a ride you just sit it's a thrill at the end it's about thrills you get a thrill that's like easy cheap thrill but at the same time another memory of like let's say for example a hike where you got lost or like it started raining and it was like at that point of time it was you felt it was torture but you had to push through the certain obstacle and later as time passes you don't remember those easy kind of funs with like you don't sit back and cherish like oh you remember time we went to that Ferris wheel like or we went to the roller coaster maybe you might mention it once in person but you want that essence whereas like memories where at that point of time it was really difficult to maneuver around that obstacle later on as time passes that memory becomes much more like wine oh exactly I think that's the same analogy it gives like wine and it becomes like nice like you cherish like you remember time we fucking got stuck here like you remember time you fell off the bike you know you remember the time like you shat your pants like something like that yeah I think that's the beauty of testo hale and spontaneous activities and this is Bruce Lee quote bro like it always stuck with me man I don't know I might murder this quote something goes along the lines of like don't pray for an easy life yeah don't pray for an easy life but pray for strength to endure a tough one I think you know something along those lines you know what I'm saying just this don't pray or like something don't pray for don't pray for an easy life but rather pray and like for a strength to endure a difficult one and by praying he means like pushing through like you know he doesn't mean like literally sit on your knees and pray I think like give me strength give me strength like he-man खालके नि कट्टोमा के अत्तो तलवार बोकेर blonde खालके के blonde that's pretty weird man he's riding like a tiger or something he-man bro नाम के हो he-man she-man भन्ने पनि थियो she-woman भन्ने थियो because you would guess right he-man's got a like a side piece like she-woman or something usually huncha bad girl super girl type bad cat चाहिँ को छ हैन bad man cat woman त्यस्तो bad girl पनि छ नि छ त्यो छोरी हुन्छ तर हैन छोरी हो कि कजन हो कि त्यस्तै के हुन्छ एल्फ्रेडको निस हुन्छ मैले हेरेकोमा चाहिँ एल्फ्रेडले चाहिँ
नेपोटिजम गर्दै गयो तर साँच्चै यो सबै यस्तो पुरानो पुरानो अब कतिवटा हिरोहरू आउटडेटेड भइसकेको छ इभन इफ यु ट्राई टु रिभ्याम्प एन्ड ब्रिङ इट आउट हुन्छ नि अहिले सक्दैन रहेछ बिकज अब देयर कोर एसेन्स लाइज इन देयर अटायर देयर नेम लाइक वाट अब अहिले शक्तिमान आउनु लाग्छ क्या शक्तिमान त्यही मान्छे होइन त्यो त अभियसली त्यो त हुँदै हुँदैन त्यो त बुढो भइसक्यो मान्छे त तर आयो भने पनि ब्रो अहिले सोच्छु शक्तिमानको त्यो जति रिभ्याम्प गरे पनि आम्बो इज लाइक भयो है छोड्दैन टाइप्स सक्दैन कि हुँदै हुँदैन मलाई त अहिले नै चल्दैन जस्तो लागिसक्यो है जति बनाउनु खोजे पनि अब मेबी लाइक सम कल्ट फलोवर्सहरूले चाहिँ हेर्ला होइन 90s को त्यो नस्ट्याल्जिया रिइग्नाइट गर्नलाई चाहिँ हेर्ला तर आई डोन्ट थिङ्क सो द्याट्स अल्सो शक्तिमान चाहिँ नि वाज अ पेड प्रमोसन अफ पार्लेजी नि पार्लेजीको आफ्नै थियो नि पार्लेजी खाएर त्यो शक्तिमान हुन्छ होइन अन्त एउटा एडमा कि केमा एड थियो त्यही त भनेको एड थियो सो लाइक इट्स लाइक सेङ बुझिनुहोस् मैले के पपई जस्तै त्यो पपईको एडहरू मैले त्यही ब्रो मैले पार्लेजी किन खान्थेँ ब्रो शक्तिमानले खान्थ्यो भनेर कसम मैले एडमा देख्थेँ शक्तिमानले पार्लेजी खान्छ हो मिल्क बिकिसहरू त्यसपछि हुन्छ नि मैले यस्तो चिजहरू कहिले पताउनु छोडेको न पहिला पपईहरू थियो पुरा होइन त्यसपछि फर्स्ट टाइम साग ट्राई गरेँ कि स्पिनेच आई मिन अम्बो त्यसपछि आई वाज लाइक आई एम नेभर गोना ट्रस्ट दिस गाइज सो त्यो मलाई त्यही त्यसरी अहिले मन पर्दैन स्पिनेच अहिले मन पर्छ अहिले बट फर डिफ्रेन्ट रिजन्स अब त फर लाइक इट्स जस्ट लाइक टेस्ट गुड अब त I like dude like that मेरो घरमा स्पिनेच एन्ड लाइक पोर्कको एउटा बनाउँछ कि आम्बो असम भनेको and with some rice or something on the side and that pork gravy oh my god bro that's like my death wish को मलाई त्यो मन नै पर्दैन छ कि pumpkin तर my mom makes this एउटा तरकारी कि pumpkin र buff को आम्बो मेरो पनि रातो pumpkin I don't know कुन pumpkin हो dude custom pumpkin and buff goes well hey dude I swear I fucking hate pumpkin hey but if it's like mixed up with buff the sukuti or whatever and they smash it together dude I'm like fucking give me all of that and I regret it man kinabhane abo she's been making that for so long that I just like pumpkin like I was like just recently just maybe lockdown I wanted to kill myself I was like okay let me just try this like kai ki ambo fuck dami bhayyo jan bhat sakha oh dami OP अनि के OP भने के ओ पावर्ड हैन के भन्छ ओके अस्ति म सोच्दै थिएँ क्या अब त्यस्तो लाइफ एक्सपिरियन्स त छैन है तर पनि तँलाई एउटा तेरो डेथ विस अरे होइन भोलि त झुन्डिँदैछस् अरे तेरो डेथ कल छ अरे भोलि सम अनि यो ह्याङ्गिङ त्यो लास्ट मिलहरू भन्छ नि क्या यताउता अब एटलिस्ट मुभिजहरूमा भन्छ नि के खान्छस् तँ लास्ट खालके के भन्थिस् अब मम्स कुकिङहरू चाहिँ नभन्न होइन एउटा भन्न क्विजिन मम्स कुकिङहरू क्या आमाको खाना टाइप्सहरू अलिक भन्न नेपाली खाना भन् कि त थकाली थकाली होइन तर म त घरको खाना खान्थेँ होइन घर बाहेक होइन म घरको मान्छेहरू बिच्किरहेको छ अरे तँसँग त्यहाँ तैँले के गरिस् भनेर मैले त्यस्तो इन्फ्याचुएसन छैन एनी अदर फुड एउटा त भन्न एउटा होला नि त जे भयो पनि मेरो दिमागमा कुनै किन पिज्जा मात्रै आइरहेको छ तर इट्स नट पिज्जा म्यान Fair enough, pizza. And it's just like a very easy killer option. combo, like you want a mixture of meat and some lactose, like cheese and some bread. It's like one in all khalke pizza. You know, मैले चाहिँ like mixed pizza. सबैमा त्यो mixed fried like drop in. Drop in could be it. Drop in aludam. हैन सबै मेन्युमा सबै दिन खालके के एक पिस. होइन मलाई यस्तो भन्छ लाइक क्रेभिङ हुन्छ नि कहिलेकाहीँ होइन एन्ड देन यु इट द्याट फुड होइन अनि यु एक्सपेक्ट त्यो टेस्ट त्यो इनिसियल टेस्ट टु स्टे लाइक अल द वे टिल द एन्ड त्यो लास्ट गाँससम्म हुन्छ नि त्यो चाहिँ त्यो अब आई क्यान नट इमेजिन द्याट विथ पिज्जा क्या मलाई किनभने लास्ट भइसकेको हुन्छ क्या तर लाइक त्यो घरको खाना जब त्यो क्रेभ भइरहेको हुन्छ नि मलाई त्यो चाहिँ लास्ट त्यो गाँससम्म आइल बी लाइक त्यो डिलेमामा हुन्छ कि थपौँ कि नथपौँ खाले त्यो डिलेमामा हुन्छ क्या
So that's why I say like घरको खाना. Okay. घरको खाना पनि अब like not like त्यो करेलाहरु चाहिँ हैन. Maybe that pumpkin and buff combo. Fuck, that is good. And डल्ले. तामाको भएको डल्ले. तामा भएको डल्ले दामी हुन्छ नि. तामा डल्ले. है? अस्ति म उता इटरी जाँदाखेरि देयर इज दिस वान प्लेस कि सानो भट्टी जस्तो ठाउँ छ हैन. दे सर्भ लाइक नर्मल अब खाना हैन. त्यहाँको खाना मिठो छ, हेभी मिठो छ, प्रिटी फेमस पनि. तर डल्ले ल्याए हैन. डल्ले खोले त्यो फर्स्ट त्यो स्मेल हुन्छ नि त्यो हिट हुँदाखेरि र डल्ले र डल्ले र आई डोन्ट नो र हैज अ डिफरेन्ट स्मेल नि ब्रो. भर्खर फुटाको के नट लाइक तेलमा पकाएको हैन. त्यो स्मेल हैन, त्यो स्मेल आएन त. त्यो स्मेल त्यो पिरो खाले स्मेल छ नि. that had something. कालिम्पोङ had some of the best डल्लेस ब्रो. लाइक मेरो घरमा कि बच्चा हुँदा कालिम्पोङबाट डल्ले र छुर्पी पठाइदिन्थ्यो के. त्यसमा कुनै के गरेको थियो द्याट ब्रो. लाइक म खाना मलाई मेरो चाइल्डहुड त्यो सर्टन स्मेलले ट्रिगर हुन्छ नि दाजु. त्यो फिलिङ नै के त्यो भाइब नै त्यो याद दिलाइदिन्छ नि त्यो ठाउँमा. लाइक हाउ त्यो लाइक टाइममा वाट यु फेल्ट लाइक खाले त्यो याद आइदियो खाना खाँदै. म त एकछिन अब त्यहाँ अलिक युफोरिक भइदिएको यस्तो हल्ला गुल्लामा हुन्छ नि. लाइक एभ्री वान इज लाइक ठ्याङ ठुडुङ गरेर चाहिँ द्याट स्मेल वाज लाइक सो गुड म्यान. अनि आई रिग्रेट नट आस्किङ लाइक के गरेको थियो त्यो डल्लेलाई अर लाइक वेयर डिड यु गेट इट फ्रम खाले. डेफिनेटली लाइक उताबाटै ल्याउँथ्यो त्यो लाइक इलाम दार्जिलिङ साइडबाटै ल्याएको त्यो डल्ले चाहिँ. बट दे डिड समथिङ टु इट द्याट दे डु इट ब्याक देयर इन. ब्रो तिम्रो ममले चाहिँ पास्ता स्टाइल चाहिँ मलाई हेभी मन पर्दिन्छ यार. मेरो ममले असम आजकल हेभी नट आजकल पहिलादेखि नै पुरा एक्सपेरिमेन्ट गर्थ्यो तर स्पेसली आफ्टर लकडाउन. ब्रो मेरो मम त नि अहिले उसको कुकिङ त नि हेभी नेक्स्ट लेभल पुगिसक्यो. नेक्स्ट लेभल भन्दाखेरि पनि तर मलाई चाहिँ कस्तो लागेको छ भने शी इज एक्सपेरिमेन्टिङ भनौँ न विथ न्यू स्टफ एन्ड स्टफ. बट फर सम रिजन आई स्टिल लाइक हर ओल्ड कुकिङ के. नाउ शी इज बिकम लाइक टु एक्सपेरिमेन्टल खालके हुन्छ नि. अलिकति भयो टाइप्स के अलिक बेसी इन्डियन नै भयो अब चाहिँ टाइप्स. त उनीहरूलाई अल्छी लाग्छ होला कि एउटै पकाउँदा त्यो पनि हो. तर होइन दामी आइम नट कम्प्लेनिङ. दामी बनाइदिन्छ तर आई मिस हर पहिलाको लाइक कुकिङ के. लाइक इट्स चेन्ज नि अहिले लाइक ड्रास्टिकली चेन्ज. लकडाउनमा चाहिँ मम्सहरू एन्ड लाइक एनीबडी हुज इन्टु लाइक कुकिङको चाहिँ ब्रो लेभल अप भयो. ब्रो लेभल अप भइदिएको छ कसम है त्यतिखेर. बिकज अब द्याट वाज द ओन्ली थिङ द्याट वाज स्टिल कन्सटेन्ट खाले होइन. तर कसम कि अहिले सोच्दाखेरि मलाई नि अनेस्टली भन्यो भने नि अरू मान्छेको घरको खाना मन पर्दैन नि त है. मलाई एक दुईजनाको मात्रै अब ममको कुकिङ मनपर्छ है अनेस्टली भन्यो भने. मलाई खालिङको ममको कुकिङ पनि मनपर्छ बच्चादेखि खाएर जस्तो लाग्यो. खालिङको मम त अभियसली एभ्री टाइम म छुट्टीमा आउँदाखेरि एक टाइम त खालिङको ममकोमा जान्थेँ. सी हेज हर ओन स्टाइल अफ अलिकति नेपाली कन्टिनेन्टल मिक्स खालके क्या. अलिक कुहिदिएर नेपाली मिक्स हुन्छ नि. बुझिस् मैले भनेको नेपाली त्यो पनि दार्जिलिङ स्टाइल नेपाली र हिन्ट अफ लाइक अमेरिका लाइक कुनै साइडमा प्रिङ्कल्स खालके नो विच आई लभ म्यान विच आई लभ लाइक हर कुकिङ लाइक हर like I can't think of the dish तर उसको मजा लाग्थ्यो मलाई. every time I used to look forward going to I still do actually to eating Kipandeko cooking. Then obviously my mom ko. Then recently abo Tejko mom ko pani khaya. It was like pretty sick. I can see like okay I can fox with this. Fox. You know I can fox with this cooking like. यो कहिले देखिनको थियो जो त्यो जेट बक्सिङ को. अन्त अब त्यही हो सञ्जयको ममको खानु चाहिँ अब अमेरिकै जानुपर्छ. ऋषभले मजाले के गर्छ अम्पो त्यसले अम्पो तामिलो छ तिम्रो मम पनि एक्टिभ छ है सोसियल मिडियामा देखिरहन्थ्यो मैले. अहिले सञ्जयको मम वाज द फर्स्ट फेसबुकमा पोस्ट गर्यो भने चाहिँ फर्स्ट लाइकहरू चाहिँ सञ्जयको मम हुन्छ. एनिथिङ गफ गफ. अहिले के भन्छ हाम्रो साथी आक्षा प्यारिसमा रहेछ नि होइन सञ्जयको दिदी सन्ध्यासँग. ए ब्याक एन्ड फोर्थ गरेर अघि म हेरिरहेको थिएँ
त्यसमा कुरा कुरा त होइन अब मैले पनि त्यही पठाइदिएको थिएँ मैले चाहिँ कुन चाहिँ पठाइदिएँ भन्दा त्यो द फेस विथ हार्ड आइज एबी लभ्स त्यसले चाहिँ यस्तो पठाइदिएँ आयु जोक्स कति भइसक्यो सन्जय र के अरे सन्ध्या र 18 देखि 18-19 तिर लङ टाइम म्यान 4 years भनेपछि त असल गएको 4 वर्ष भइसक्यो सबजना एक एकजना त गइसक्यो के हो हामी 3 जना मात्रै भयो रुममा लास्टमा ओ सन्जय तिमी त जाने प्लान छैन होला नि होइन त्यो त इच्छिनको लागि नि Well, bro, we'll hold the fort, we'll build the fort, bro. I'm like, अब त रेडी छु ब्रो सबलाई च्यालेन्ज हो सबलाई यताउति ए होइन मलाई अलि याद आयो अघि बत्ती जान्नु आँटेको तर मेरो उयो चाहिँ घट्दै जाँदैछ यार के चाहिँ सुरुमा चाहिँ भर्खर कलेज सघाउनु त होइन जाँदा म नेपाल बनाउँछु अब सक्दिनँ अब उसमा आफ्नै काम गर्छु हाम्रो त्यतिखेर मैले भर्खर त्यो के भन्छ त्यो फर्स्ट इन्टरभ्यूहरूमा जाँदाखेरि पनि एउटा इन्डियन मान्छे थियो क्या त्यो जेसिबीमा थियो नि त इन्टरभ्यू अनि इन्डियन मान्छे थियो एचआर चाहिँ मैले त्यसलाई अनि वाइ डिड यु चुज टु कम ब्याक टु नेपाल सडक बनाउँछु होइन एक्चुली इनसाइड आम भेरी नेसनलिस्ट त्यसले मलाई क्या कल आउट गरिदिएको भन्न होइन त्यस्तो गफ चाहिँ नदिए मलाई थाहा छ तिमीहरू म चाहिँ त्यहाँ रिस उठिसकेको थिएँ अब इन्टरभ्यूमा है रातो भइसक्यो त्यो हेब्बी कल आउट गर्दै थियो मलाई ठिकै रहेछ एउटा चाहिँ हाँस उठ्दो कथा भन्छ ल इन्टरभ्यूकै याद आउँदाखेरि जेसिबीमा काम गर्छु जहाँ देश बनाउँछु एक्सकोभेटर लिएर यो कन्ट्र्याक्टरहरूसँग मिलिकन है के अरे हितेश छ नि हाम्रो क्या हितेश चाहिँ बेङ्गलोर आएको थियो क्या he finishes college in Bangalore and he's finished college in Bombay and he come to Bangalore to just spend some time with us and at the same time see like what his degree holds up in Bangalore in terms of like work and stuff. So he put his degree out, like a CV out wherever, different office. But he's just half-assing it. Like he just wanted to test his भनौँ न के छ माथि डिमान्ड के छ त्यसको बेङ्गलोरमा भनेर अन्त he went for a couple of interviews and by the second or third interview he's already like no like पुगिसक्यो त्यसलाई गर्नै मन छैन टाइप्स rather like family business चलाउँछु टाइप्सको के तर डिग्री त छ अब हेर्नु पऱ्यो नि त कहाँसम्म लान्छ एटलिस्ट अब खुसी हुन्छ नि त होइन ए यो गर्नु मेरो अल्टरनेट युनिभर्समा चाहिँ आई कुड हेभ डन दिस टाइप्स के अन्त तर अब इन्टरभ्यू बोलाएको छ त्यो चाहिँ घरमा बसिरहेको थियो कि भक्कु बङ पड्काएर चाहिँ गएछ अक्युरेस केही नलगाइकन डिट अब विराट कोहली जस्तो भइकन हो अब गएछ कि डिम आँखा लिएर डिम अब ब्रो डिम अन्त के भन्छ त्यो इन्टरभ्यूहरूले चाहिँ अनि त्यति बेला चाहिँ के भन्छ त्यसले भर्खर ड्रेकको गीत सुन्थ्यो क्या कुन चाहिँ तँलाई थाहा रहेछ नि यो स्टोरी अन्त मैले अलिक थाहा छ ए क्या सुन्थ्यो नि त्यसले भक्कु आइपडमा सुन्थ्यो क्या अब हेलिया भन्ने एटिट्युड पनि ड्रेक खालको हुन्छ नि केही हुन सक्दैन विराट टाइप्सको क्या अब के भयो खालको अन्त त्यो इन्टरभ्यूले सोधेछ हाई रहेन भनेर सोधेछ अन्त घर ब्याक आएर चाहिँ स्पिकरमा फुल ब्लास्ट क्या ब्रो मैले आज भन्नु त्यो इन्टरभ्यूले त्यो पार्ट पनि अझै fucking right
Like I think the person we just mentioned, Hitesh, he's been on the podcast. Bro, he is like one of my steady friends. Tyo Samdrup chai huncha ni from like I think it was the episode with Khaling and Soyam. It was not. I know. Khaling र स्वयं आफै थियो नि हितेश र सामद्रुपको आफ्नै थियो नि आफ्नै थियो हैन मेरो लाइफमा चाहिँ त्यो म अस्ति सोध्दै थिएँ भने नि साथीहरुको बारेमा हितेश र सामद्रुप चाहिँ अब कन्स्टेन्ट हो हुनु न तिनीहरु त आई क्यान लाइक त्यो चाहिँ अब नेपालमा हैन नि त त्यो चाहिँ अब अलिकति लाइक इन्डियातिर हैन सो लाइक इफ आई हेभ एनी ट्रबल आई नो आई डोन्ट हेभ टु टक टु देम एभ्री डे बट these two say like I know they'll like go out of their way to like make shit happen if I need it like likewise too I would do the same you know and त्यही मैले अस्ति सोच्दै I was like यो दुई जना छ त टाइप्स के लाइक किनभने अब लास्ट मान्छे मरेपछि 4 जना मात्रै चाहिन्छ भन्छ नि के तँलाई उचाल्नु हैन तँलाई बेसी चाहिँदैन नि बुझ्नुस् मैले भनेको अन्त त्यो मलाई चाहिँ त्यही थियो के मेरो 4 जना छ लाइक If I were to die today, हैन भोलि 4 जना साथी छ जो चाहिँ आएर भोलि पर्सि मेरो फ्यामिलीलाई अलि कन्सोल गरेर मेरो लास्ट एटलिस्ट लानु सक्छ नि खालको त्यस्तो डिप ब्रो एटलिस्ट रहेछ 4-5 जना चाहिँ त्यहाँ त ढुकै भएर सुते 4-5 जना चाहिँदै रहेछ 4-5 जना कोर के ग्याङ ब्याङ्गिङ टाइप्स के अब लाइक इट्स लाइक त्यो जस्तो के त्यो के भन्छ रेडिएसन टाइपको हुन्छ नि like the core is there and then like but then you have like a bigger circle त्यसपछि अब अरूहरुकोमा अब आफ्नो आफ्नो सर्कल हुन्छ होला हैन but then like a few are like your ride or die खाले त्यही रहेछ ब्रो विन डिजल है त्यही नोटमा अन्त अब सकाइदिम ब्रो आजको लागि just it feels different just to know that Rishabh is not here right? It feels a little weird honestly भन्ने भने because he carried us for a bit and we were like kind of relying on him to carry us. Now shit's hit the fan. Now we gotta take the reins, the three of us. Do you know the realizing there is audio my garo भइसक्यो मिलाउँथ्यो मान्छेहरु ल्याउँथ्यो को पर्सनालिटीहरु कहाँबाट थाहा पाइन्थे त्यसले अनि अम्बो hard working त्यसले to take this Guff Guff Pass forward. I hope he learns new life skills हैन अलिक अलिक ग्रीन स्क्रिनहरु सिकेर आइदिनु है त्यसले के अब अन्त हेभी सफ्टवेयरहरु सिकेर अन्त Rishabh will still be on Guff Guff Plays हैन Rishabh को कन्टेन्टहरु त्यहाँ I will do some like online we'll do podcast पनि सँगै yeah, of course we will अन्त के भन्छ yeah next thing guestहरु we'll get back to some guests who will we have like a couple of female guests in the line yeah always definitely interesting ladies people. One at a time please yeah not just those kind of guests who like getting passed on from podcast to podcast khali अहिले त त्यही भइरहेछ नि I can see like the trend shout out to Digi Chow they're back Chow Baba is our back sister podcast that was the one and only collab I hope dude you know what I feel like anyway fuck it I'll save it for later and ठिकै छ मैले राम्ररी सोचेको छैन I just don't want to blurt it out man. So wrap then alright guys thanks for tuning in thank you thank you है grateful छु यो लाइफ यो हप्ता देखि वेस्टमा पनि आउँछ है Spotify मा पनि मैले Spotify anyway boom boom bap